स्थानीय कला संस्कृति भनेको के हो? त्यो स्थानीयहरूले नै उत्पादन गरेका हुन्छन् र त्यसको संरक्षण गरेका हुन्छन् र त्यसलाई चाहिँ राष्ट्रिय अन्तर्राष्ट्रियमा क्षेत्रमा पुर्याएका हुन्छन्। जस्तो मिथिला चित्रकला, पहिले मिथिला चित्रकला भन्ने बित्तिकै मैथिलहरूको संस्कारसँग जोडिएका चित्रकला थिए र अहिले पनि छन्, तर त्यही चित्रकला अहिले अन्तर्राष्ट्रिय मार्केटमा बजारमा बेचिन्छ। हजुर, भने अनि जस्तै अरू स्थानीय कला साहित्यको इक्जाम्पल एउटा त मिथिला आर्ट भयो, अरू के हुन्छ? जस्तो थारूहरूको पनि जस्तो माघी पर्व आउँछ अथवा विभिन्न पर्वहरू आउँछ, राई लिम्बूहरूको आउँछ, नेवारहरूको आउँछ। अस्ति भर्खर हामीले विभिन्न जात्राहरूको कुरा गर्छौँ, रातो मच्छन्द्रनाथ, सेतो मच्छन्द्रनाथको जात्राको कुरा आउँछ। यो सबै के हो भन्दाखेरि स्थानीय संस्कृतिहरू हुन् जुन स्थानीय सुरुमा उत्पादन हुँदा, तर अब यिनीहरू राष्ट्रिय संस्कृति, राष्ट्रिय सम्पत्तिको रूपमा आइसके। अब मिथिला चित्रकला मिथिलाको मात्रै नभएर नेपालको एउटा चित्रकलाको रूपमा अन्तर्राष्ट्रिय बजारमा प्रस्तुत गरिन्छ हैन। यहाँ नेवारी चित्रकलाहरू छ अथवा वास्तुकलाहरू छ। एउटा मन्दिरको चित्रकला एउटा सीमित थियो, तर अब अहिले त्यही राष्ट्रिय अन्तर्राष्ट्रिय रूपमा पर्यटकहरूले फोटो खिचेर लिएर जान्छन् र त्यसलाई नेपालको एउटा पेटेन्ट दिएर नेपालमा भएको यो मिथिला चित्रकला, यो वास्तुकला भनेर प्रचार गर्छन्। हाम्रो कला संस्कृति अब कलाभित्र चाहिँ कुन छ? जस्तै हाम्रो नेपालको विविधता छ, यो चाहिँ हो अलिकति इम्पोर्टेन्ट भनेर एक दुईवटा नाम बताइदिनुहोस्। होइन, कलाहरू राम्रो मिठो बोल्नु पनि कला हो हैन, राम्ररी नाच्नु पनि एउटा कला हो, अनि हाँस्नु पनि, अब कहाँनेरि हाँस्ने कहाँनेरि नहाँस्ने भन्ने पनि एउटा कला हो। मान्छेलाई शोक परेको ठाउँमा गएर हामी हाँस्दैनौँ नि, र जहाँ खुसी आएको छ त्यहाँ चुप लागेर नहाँसी बस्न सक्दैनौँ। जहाँ शोक परेको छ त्यहाँ हामी मरिगए हाँस्न सक्दैनौँ हैन। त्यसो हुनाले यी सबै कलाहरू हुन्, कलाका विविध रूपहरू छन्। पहिले यो पाणिनीले व्याकरण लेख्दाखेरि तपाईँको पत्तामा लेख्नुहुन्थ्यो अरे, त्यतिखेर कागजको विकास थिएन। हेर्नु न, उहाँहरू त्यो कला हो नि त। एउटा कुनै काठको बाँसको, तपाईँ हामीले पनि बाँस चलाएका होला हैन, अनि अङ्गार र सिमीलाई घोटेर मसी बनाएका छौँ, त्यो पनि त कला हो एउटा। अथवा गोबरको गुइठालाई हामीले आगोको रूपमा प्रयोग गऱ्यौँ, त्यो पनि कला हो हैन। यस्ता विभिन्न कलाहरू छन् र साहित्यिक कलाहरू। जस्तै कलाभित्र साहित्यिक कला कुरा गर्नु अथवा अरू विभिन्न कलाहरूको, यो हाम्रो पौराणिक कलाहरू यो पुँजीवादले मासिँदै गएको छ भनिन्छ। मल्टिनेसनल कम्पनीहरूको उत्पादनहरूले पुरानो कलात्मक कुराहरू हाम्रो मासिँदै गएको छ भनिन्छ। यसो तपाईँ के भन्नुहुन्छ? होइन, निश्चित रूपमा मैले अघि भन्न खोजेकै कुरा के थियो भन्दाखेरि, जब वैदेशिक हस्तक्षेप, वैदेशिक प्रभाव भनेको त्यो राजनीतिक मात्रै हुँदैन। मैले अघि भने नि विभिन्न खालका सामान आए, दन्त मञ्जन अथवा दाँत माझ्ने मञ्जन भन्थ्यौँ होला हामी, के भन्थे पुर्खाहरूले, त्यो आज ठ्याक्कै ब्रस र मञ्जनमा गयो क्या, टुथपेस्टमा गयो। त्यो हाम्रो भाषा खोसियो। अब हाम्रो भाषा हराउँछ किनभने त्यो व्यापारले ल्यायो। अब हामीले मैले अघि भनेको अब प्रोडक्ट कुनै गर्न सक्यौँ भने फेरि उसको भाषालाई हामी खोज्छौँ, उसको भाषालाई हामी लोप गराइदिन्छौँ र हामी हाम्रो भाषा चाहिँ फेरि त्यहाँ प्रयोग गर्छौँ। त यो चाहिँ एउटा निरन्तर चलिराख्ने प्रक्रिया रहेछ। त्यसैले हामी सजग हुनुपर्छ। हाम्रा कलाहरू, संस्कृतिहरू जस्तो जातीय आधारमा विभिन्न कलाहरू थियो नि त, हाम्रो नेपालमा त जातीय आधारमा गर्नुपर्ने कलाहरू थियो नि, त्यसको बारेमा अलिकति बताइदिनुहोस् न। यस्तो छ, जातीय, भाषिक, लैङ्गिक जति पनि, अब साडी लगाउने तरिका, पहिरनमा हेर्नु न कति कला छ। एउटा शेर्पा समुदाय अथवा शेर्पिनीले लगाएको साडी अथवा हाम्रो सोलुखुम्बुमा लगाएको, जस्तो हिमाल, पहाड, तराई, मधेसमा साडी लाउने तरिका हेर्नु फरक छ। लाउन त साडी नै लगाएको हो, तर त्यहाँ फरक छ। कपाल कोरेको हेर्नु न, तपाईँले हिमाली क्षेत्रका महिलाहरूले कपाल कोरेको, पहाडी क्षेत्रका मान्छेले कपाल कोरेको,
त्यसपछि तराई क्षेत्रका महिलाहरूले जुन कपाल कोर्नुहुन्छ त्यसलाई एक ठाउँमा राखेर 10-20 वटा तस्बिर खिचेर त्यहाँ जोडेर हेर्नु त कति कलात्मक रूपमा फरक छ। तर हाम्रा त्यति धेरै कलात्मक हुँदै पनि अहिले विदेशबाट जुन ब्युटी पार्लर सिकेर आए अब तिनीहरूले बनाइदिने कलामा हेर्नु त हामी कता उन्मुख हुँदैछौँ, ब्युटी पार्लर उन्मुख हुँदैछौँ। हाम्रा कला चाहिँ के छन् उनीहरूले अब हराइदिन सक्छन्, खोसिदिन सक्छन्। अब के गर्नु पर्यो भन्दाखेरि सिन्धुलीमा हो गत वर्ष महिलाहरूले मादल बजाउने अथवा विभिन्न खालको जुन भजन गाउने चलन जुन हराएको थियो त्यसलाई सुरु गरे कमलामाई नगरपालिकामा। अचम्म लाग्यो। अब डीजे ल्याएर डीजे अलिकति ब्यान्ड बाजा बजाउनेलाई हटाएर त्यो गर्ने। हो, दसैँ तिहारको बेलामा हाम्रा बाजाहरू लोप भइराखेका छन्। अब ती बाजाको संरक्षण कसरी गर्ने? बाँसुरी हराउने भयो अथवा कुनै सङ्गीतकारसँग म्युजिक एरेन्जरसँग सोध्नुहोस्, उहाँले के गर्नुहुन्छ कम्प्युटरबाट। मैले गीत रेकर्ड गराउन गएँ भने मलाई अचम्म लाग्यो, सर कसरी हुन्छ, बाँसुरीको धुन कसरी निकाल्नुहुन्छ, बोलाउनु न सबैलाई भन्दा बोलाउनु पर्दैन सर, हामी कम्प्युटरबाटै सबै गर्छौँ, खालि तपाईँलाई म तबलावाला चाहिँ बोलाइदिन्छु भन्नुभयो। हेर्नु न, त्यो कला त हाम्रो समाप्त हुँदैछ। अब संरक्षण कसरी गर्ने? सुविधा हुँदैछ कम्प्युटरको कारणले, किनभने त्यसले सबै चिज बजाइदिन्छ। अब बिनायो पनि उसैले बजाउने भयो, मादल पनि उसैले बजाउने भयो, सारङ्गी पनि उसैले रेट्ने भयो। तर सारङ्गी बजाउने असली हात त भोकै मर्ने भयो नि त। त्यो तपाईँले विवाह के अरे प्रसङ्ग दसैँको कुराहरू विवाहमा जुन हामीले कि त्यो नाच के अरे गाउने अथवा त्यो र त्यसले खेल्ने विभिन्न तरिका थियो, अथवा त्यो के अरे खाडो जगाउने भन्छ होइन, यस्तो परम्पराहरू पनि बिस्तारै लोप हुँदै गइरहेको छ। निश्चित रूपमा विवाहको तरिका फरक हुँदै गयो होइन। पहिले सबै विवाह राति हुन्थे, अहिले अधिकांश विवाह 99% विवाहहरू चाहिँ दिनमा भइरहेका छन्। ती विधिहरू संक्षिप्त भइरहेका छन् र त्यसमा तर एउटा यो समय आउँछ उत्थान र पतनको, खाँडो जगाउने विधि, अरू विभिन्न चुल्ठो जोड्ने, सासूको र बुहारीको चुल्ठो जोड्ने, मानापाती भर्ने। अब धान नै नहुन थाल्यो सहरको घरमा, त्यहाँ धान नपाइन सक्छ, त्यहाँ जुन मानापातीको कुराहरू हुन्छ अथवा हामी सुपारी खेल्ने चलन जुन थियो त्यो हराउन पनि सक्छन्, तर हराउन चाहिँ हराउँदैनन्। यिनीहरू कालान्तरमा फेरि नेपाली मौलिक कला, मैथिली मौलिक कला, थारू मौलिक कला, तामाङ मौलिक कलाको रूपमा भनेर आउँछ। म कहाँनिर समाजको माया देख्छु भने जतिखेर माघी पर्व आउँछ, अरू दिन जस्तो सुकै वेशभूषा लाए पनि माघी पर्वको दिन थारू जातिका हाम्रा दिदीबहिनी दाजुभाइहरूले आफ्नो पहिरनमा आउनुहुन्छ। अब यो देउडा नाच मौलिक कलाको संरक्षणको लागि र यसको प्रचार प्रसारको लागि स्थानीय सरकारले चाहिँ के भूमिका निर्वाह? निश्चित रूपमा अघि नै मैले भने, यदि उहाँहरूलाई लाग्छ कुनै वडाको अध्यक्षदेखि लिएर सामाजिक अगुवा अथवा सल्लाहकारको रूपमा उहाँहरू हुनुहुन्छ, जो विभिन्न व्यक्ति विभिन्न पदमा हुनुहुन्छ, उहाँहरूको सल्लाह जानु पर्यो कि पहिलो अभिभारा हाम्रो हो, हाम्रो जाति भाषा कला संस्कृतिको संरक्षण गर्ने पहिलो अभिभारा त्यही नागरिकको हो जुन जातिको छ। दोस्रो अभिभारा सरकारी रूपमा आइपुग्यो, वडा कार्यालयदेखि लिएर नगरपालिका, अब प्रदेश छ। यदि त्यहाँ सुनवाई भएन भने प्रदेश छ, प्रदेश नभए केन्द्र छ जसले संसार हेर्छ, अथवा हामी अन्तर्राष्ट्रिय रूपमा आफै पनि जान सकिराखेका छौँ अहिले। तर अब यसमा कसरी छ जस्तो भाषाको, अब 2 नम्बर प्रदेशमा 2को भाषाको हामी कुरा गरौँ, जस्तै विशेष गरेर त्यहाँ बोल्ने भाषा भनेको मैथिली, भोजपुरी, तर अलिकति पश्चिमतिरको जानुभयो भने अवधि पनि छ होइन, तर थारू भाषा, राजवंशी भाषा, तर त्यो बिचमा राजविराजतिर बोल्ने भाषा अथवा सर्लाहीतिर बोल्ने भाषा, तपाईँले वीरगञ्जतिर जानुभयो भने भोजपुरी ठेट भोज पाउनुहुन्छ, तर जति पूर्वतिर जानुहुन्छ फेरि त्यही हुन्छ मैथिली र भोजपुरी मिसिएको भाषा पाउनुहुन्छ। अझ थारू बस्तीतिर जानु भने फेरि थारू र मैथिली मिसिएको भाषा पाउनुहुन्छ। यो अनि कसैले ठेटी भाषा भन्छन्, कसैले बज्जिका भाषा भन्छन्। यो चाहिँ उपभाषा कस्तो खालको भाषिकाहरू कस्तो छ? मैले चाहिँ एउटा यसमा के मान्यता बनाएको छु भने 4 कोसमा पानी बदलिन्छ, 8 कोसमा बाणी बदलिन्छ।
4 कोस हामी परतिर जाने बित्तिकै त्यहाँको पानी खायौँ भनेदेखि त्यसको स्वाद अलिक फरक हुन्छ, टेस्ट त्यसको अलिकति फरक आउँछ। 8 कोस पर गयौँ भनेदेखि भाषामा अलिकति केही न केही परिवर्तन उच्चारणमा आइ नै हाल्छ, प्रयोगमा आइ नै हाल्छ। दुई नम्बर प्रदेशमा सजिलो छ, धेरै अप्ठ्यारोमा केही लाग्दैन मलाई। प्रदेश 2 मा हामीले यदि सप्तरीबाट सुरु गऱ्यौँ भनेदेखि सप्तरी, सिराहा, धनुषा, महोत्तरीसम्म आइपुग्दाखेरि मैथिली भाषाको एक खालको वर्चस्व छ। सम्पर्क भाषाको रूपमा नेपाली छ, अर्को थारू भाषा पनि सँगसँगै छ, तर वर्चस्व चाहिँ अधिकांश प्रयोगकर्ता वक्ताहरू चाहिँ मैथिली मातृभाषा भाषी हुनुहुन्छ। सर्लाहीमा पुग्ने बित्तिकै त्यहाँ अलिकति त्यो पनि हुन चाहिँ मैथिलीकै क्षेत्र हो, तर मैथिली हुँदाहुँदै पनि सर्लाही र रौतहट यहाँ चाहिँ बज्जिका भाषाको मिश्रण हुन्छ हैन। अब बज्जिका भाषालाई कतिपय मैथिली भाषाका विद्वानहरूले बज्जिकालाई भाषै मान्नुहुन्न, मगही भाषालाई भाषै मान्नुहुन्न। तर हाम्रो यदि उहाँहरूसँग बज्जिका र मगही भाषाहरूसँग जब गफ हुन्छ, होइन हामीसँग पूर्ण प्रमाण छ, हाम्रो भाषा हो, यसलाई पनि भाषाकै रूपमा मान्न सकिन्छ भनिन्छ, त्यो कालान्तरको कुरा हो। सर्लाही र रौतहटमा त्यो छ। अब रौतहटलाई अर्को समस्या के छ भन्दा रौतहट, बारा, पर्सा त्यहाँ भोजपुरी मिसिन थाल्छ, भोजपुरी पनि सँगै मिसिन्छ र बारा र पर्सा चाहिँ मुख्य रूपमा भोजपुरी भाषाकै केन्द्रबिन्दु हो। अब रौतहटमा आइसकेपछि सबै भाषा त्यहाँ मिसिन खोज्छन्, जस्तो धेरै नदीहरू, साना साना नदी ठुलो नदीमा मिसिन खोजे जस्तै मिसिन खोज्छन् त्यहाँ। र समन्वय के छ भन्दाखेरि अहिले हामी जति पनि जिल्लामा कार्यक्रम गर्न जान्छौँ त्यहाँ हामीले बज्जिका भाषाका कविता पनि सुन्छौँ, कथाहरू पनि सुन्छौँ, त्यही हामीले भोजपुरी भाषाका सुन्छौँ, त्यही हामीले नेपाली भाषाका सुन्छौँ, अझ अन्य भाषाभाषीहरूका पनि त्यहाँ आरामले सुन्छौँ। तर यस्तो अब सबै मिसिएर बनेको नयाँ भाषा मधेसी भाषा भनेर पनि दाबी गर्छन् नि, के हो चाहिँ? नै त्यतातिर नजाउँ अहिले, होइन। भाषा चाहिँ के हुन्छ भन्दाखेरि स्थान र भाषा फरक हुन्छ, होइन। मधेसी भाषाहरू भन्दा यो भन्न सकिन्छ मधेसमा बोलिने भाषाहरू मधेसी भाषा त्यसरी अर्थ लाउँदा होला, होइन। तर अब जसको इतिहास छ, जसको साहित्य छ, जसको व्याकरण छ, भाषा हामी जसलाई पायो त्यसलाई भाषा भन्दैनौँ। ठेटी भाषा भनेको कसलाई भन्ने त्यसो? त्यो मैथिलीकै एउटा रूप हो ठेटी भाषा। त्यो बडा आनन्द आउँछ त्यसलाई सुन्दाखेरि। भाषा भन्ने कि भाषिका भन्ने? भाषिका हो त्यो, खास गरी भाषिका हो र त्यसकै एउटा अङ्गको रूपमा आङ्गिक विकास हुन्छ नि। भनेपछि अब तपाईँले भाषा त डिटेलमा भन्नुभयो, प्रदेश नम्बर 2 मा भाषिकाहरू चाहिँ कुन हुन सक्छन् त? हामीले अझ एउटा भाषाको चर्चा नै गरेनौँ। प्रदेश 2 को अर्को एउटा महत्त्वपूर्ण भाषा भनेको उर्दू भाषा, जहाँ मुस्लिमहरूको बाहुल्यता रहेको प्रदेश हो। त्यो त्यहाँ यादवहरूको सबैभन्दा धेरै सङ्ख्या छ भने दोस्रो सङ्ख्यामा सायद, हुन त मलाई किन डाटा त अहिले थाहा छैन, त्यहाँ मुस्लिम समुदायको पनि उल्लेख्य बसोबास छ। त्यहाँ उर्दू साहित्यको हामीले जुन गजलको कुरा गरिरहेको छौँ अहिले, जुन नेपाल गजलमय भएको छ, होइन, त्यो उर्दू भाषाको पनि त्यहाँ सँगसँगै छ। र यो चाहिँ मुस्लिम बाहुल्य भएको ठाउँमा, अन्त फेरि साहित्यकारलाई मुस्लिम हुनु परेन, उर्दूमा गजल लेख्नको लागि जुन भाषाभाषीले पनि लेखिदिन्छ, जुन जातको मान्छेले पनि लेख्छ, होइन। हाम्रो धनराज गिरीले अस्ति भर्खर थारू भाषामा गजल लेख्नु भएको थियो। धनराज गिरी चर्चित गजलकार हुनुहुन्छ, सम्भवतः चितवनको हुनुहुन्छ, होइन। उहाँको अस्ति भर्खर पढेको थिएँ, उहाँले थारू भाषामा लेख्नु भएको थियो क्या। उहाँ गिरी हो तर थारू भाषामा पनि आफ्नो कमान्ड, भाषिक कमान्ड जुन छ त्यो जसले पनि, मैले संस्कृतमा लेख्छु। अब हामीले अन्तिमतिर जाउँ, जस्तै हामीले नेपाली कला संस्कृति स्थानीय रूपमा यति धेरै छ कि कला संस्कृतिको हामी सबैभन्दा धनी हौँ भन्ने पनि गरिन्छ। यसलाई प्रमाणित गर्नु एउटा नेपाली नागरिक कस्तो हुन्छ भन्ने एउटा प्रश्न आउँछ क्या। एउटा नेपालको प्रधानमन्त्रीले, राष्ट्रपतिले के बुझ्नुपर्छ
भन्ने त्यतातिर पुग्दाखेरि पनि यसैको उत्तर आउँछ। त्यो के हो भन्दाखेरि उसले के बुझ्नुपर्छ अथवा नेपाली नागरिकको रूपमा मैले के बुझ्नुपर्छ। म कुनै प्रदेशको हुँला, म कुनै भाषाभाषी हुँला, तर समग्रमा मेरो नागरिकता के हो? नेपाली नागरिक। त मैले बुझ्नुपर्ने के हो भन्दा नेपालको हाम्रो विगतको इतिहास, संसारकै इतिहास बुझ्नुपर्छ। त्यो देवकोटाले लेखे नि, हातका मैला सुनका थैला के गर्नु धनले, सागर सिस्नु खाएको बेस आनन्दी मनले, अथवा कालिदासले लेखेर गएका अस्तुत्तर श्याम दिशिदेवतात्मा हिमालयो नाम नगाधिराज। हामीले नबोलेर के हुन्छ? संसारका कविले बोल्छन् कि सर्वोच्च शिखर चाहिँ नेपालमा छ। हामीले बोलिराख्नु पर्दैन। अब अघि भनेको हामी समृद्ध भएपछि शक्तिशाली हिराको गुणगान कसैले गाउनु पर्दैन। त्यो छेउमा राख्ने बित्तिकै चमचम भएर देखिएपछि सबैले त्यत्तिकै आफै गुणगान गाउन थाल्छन्। त हामी हिमालयको सर्वोच्च शिखर हिमालय भएको देशको बासिन्दा हैन, हामी विश्वका दुर्लभ पहाडमध्ये धेरै पहाड भएको देशको बासिन्दा, हामी हिमाल त्यसै गरी समथर मैदान तराई भूभाग भएको हरियो वन नेपालको धन, जहाँ मिथिला चित्रकला, जहाँ गौतम बुद्धको जन्म भएको छ, जहाँ सीताको जन्म भएको छ, जहाँ राजा विराटको सभ्यता छ, त्यो देशको नागरिक हौँ हामी। हामी विश्वको दोस्रो जलस्रोतमा धनी देशको नागरिक हौँ हामी। हामी विश्वका धेरै भाषा, जुन 100 भन्दा धेर भाषा हामी कहाँ बोलिन्छन्। भूगोल क्षेत्रफल कम छ तर भाषा धेरै छन्। भूगोल क्षेत्रफल कम छ, जाति धेरै छन्। हामी त्यस्तो बासिन्दा, यस्तो बासिन्दाको, यस्तो देशको प्रधानमन्त्री, यस्तो देशको राष्ट्रपति अथवा तपाईले मैले यस्तो देशको नागरिकले के कुरा बुझ्नुपर्छ। हामीसँग प्राचीन विराट सभ्यता छ, हामीसँग पशुपति सभ्यता छ, हामीसँग गौतम बुद्धको राजा जनकको दर्शन छ, हामीसँग बुद्ध धर्मको अधिकार छ। बुद्ध धर्म गौतम बुद्ध जन्मेको र त्यो पनि यो संस्कृत समन्वित भाषा भएको हुनाले हामीसँग त्यो विराट सभ्यता पनि छ क्या। हामीसँग हिमाली जडीबुटी छ। हामीसँग पश्चिमतिर गयो भने रारा फेवादेखि लिएर अझ दुर्लभ जोमसोम संसारकै स्वर्ग ठाउँहरू छ। हामीलाई त मान्छेहरूले संसारकै स्वर्गकै ठाउँ भन्ने नै गरेका छन्। स्विट्जरल्यान्डसँग तुलना गर्छन् अथवा स्विट्जरल्यान्डकाले के भन्छन् भन्दा हामीभन्दा नेपाल राम्रो छ भन्छन्। हामी त्यस्तो देशको नागरिक हौँ। हामीसँग धेरै, हामीले संरक्षण, सबै भाषा, सबै जाति, सबै कला, सबै संस्कृति, सबै खाले इतिहास, हामीसँग वैदिक सभ्यता छ, अरू देशसँग छैन। हामीले त्यसलाई पनि आँखा चिम्लिनु हुँदैन, कुनै दिन त्यो पनि काम लाग्छ। हामीसँग त्यसपछिका सबै खाले इतिहास छन्। हामी विश्वको अपराजित देश, सबैभन्दा ठुलो सगरमाथा जस्तै विश्वको अपराजित देश, संसारले हामीलाई चिन्छ। हामी संस्कृतिबाट ओतप्रोत छौँ। कला संस्कृति मात्रै होइन, हामी वीरताबाट पनि छौँ, हामी औद्योगिक रूपमा पनि छौँ। हामी हिमाली जडीबुटीले सम्पन्न देश हौँ, प्रयोग नगरेको। त्यस हुनाले यो देशको प्रधानमन्त्री, यो देशको राष्ट्रपति, यो प्रदेशका सातै प्रदेशका मुख्यमन्त्री अथवा तपाईँ हामी जो सञ्चार क्षेत्रमा कार्यरत, उहाँहरूले पनि यो कुरा बुझ्नुपर्छ। हामी धेरै विविधता भएको नागरिक हौँ। हामीले बुझ्यौँ भने, हाम्रा नेताहरूले अथवा हाम्रा सबैले बुझे भनेदेखि हामी संसारमा फरक खालको, सबै खाले 84 व्यञ्जन भएको देशका नागरिक हौँ। यही नै भन्न चाहन्छु। धन्यवाद। हस्, धन्यवाद।